जबसम्म राजनीतिक ठिक हुँदैन, जबसम्म राजनीति माथि जुन मुहान छ नि जबसम्म ठिक हुँदैन तबसम्म केही हुनेवाला छैन। नमस्कार, राफी टिभीमा स्वागत छ, म मुना चन्द। आज हामीसँग उपस्थित हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्लज्यू, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई राफी टिभीमा। हजुर, धन्यवाद। जस्तो अहिले सुरक्षाको कुरा गर्दाखेरि इन्टरपोलको 2020 भएको सम्मेलनमा नेपाल चाहिँ रेड जोनतर्फ बढेको भन्ने एउटा निष्कर्ष निकालिएको थियो। अहिलेको नेपालको सुरक्षाको अवस्था र विश्व समुदायको दृष्टिमा कस्तो पाउनु भएको छ तपाईँले नेपालको सुरक्षाको बारेमा चाहिँ? एउटा सुरक्षा खालि तपाईँको त्यो क्राइमको डाटा बढ्दैमा चाहिँ कहीँ असुरक्षा भयो, यो डाटा घट्दैमा तपाईँको क्राइम के भन्छ सुरक्षा भयो भनेर भन्न चाहिँ मिल्दैन फेरि। किनकि यसको हामीले इक्जाम्पल कसरी हेर्न सक्छौँ भने तपाईँको सबभन्दा यदि अपराधको हिसाबले एकदमै कम अपराध हुने भनेको अफगानिस्तान छ नि त, होइन? र तपाईँले हेर्नुभयो भने एकदमै बढी अपराधको जुन ग्याप छ नि, यो ग्रोथ छ नि अपराधको, त्यो चाहिँ तपाईँले वासिङटन यो अमेरिकाको न्युयोर्क लगायतमा उसमा तपाईँले हेर्न सक्नुहुन्छ। तर नेपाललाई किन रेड जोनतर्फ बढेको भनेर त्यो निष्कर्ष निकालिएको हो त? एउटा के हुन्छ भनेको तपाईँको अब एक्ज्याक्टली मैले रेड जोनमा किन राख्यो त्यो मलाई थाहा पनि भएन, होइन? तर नेपालको मैले तपाईँले भन्नु खोजेको भनेपछि ग्राफले चाहिँ इन्डिकेट गर्दैन। जस्तै अहिले हामी हेर्ने तपाईँको जुन मैले अफगानिस्तान अमेरिकाको दिएँ नि, अफगानिस्तानलाई तपाईँ एकदम असुरक्षित ठाउँको रूपमा लिइन्छ, तर क्राइम यो अपराधको ग्रोथ तपाईँले हेऱ्यो भने एकदम लो छ कि। अमेरिकामा अपराध एकदम बढी छ, त्यो पनि के छ सुरक्षा छ। अब नेपालमा हो केही अपराध चाहिँ बढिरहेको छन्, होइन? जस्तै अब सबभन्दा बढी कन्सर्नको कुराहरू हेर्ने भने तपाईँको जस्तै हत्या सम्बन्धी बढेकै छ ग्रोथ, हामीले 4-5 वर्षको हेऱ्यो भने 5-7 वर्षको ग्रोथ बढेकै छ। त्योपछि आत्महत्या बढेको छ, र जुन महिला सम्बन्धी अपराधहरू छ नि त्यसमा पनि कुनै न कुनै ग्रोथ चाहिँ छ। र अलिकति कन्सर्न भनेको तपाईँको सबै कन्सर्न भनेको जुन यो फाइनेन्सियल क्राइमहरू छ नि, फाइनेन्सियल क्राइम भयो या तपाईँको यो के भन्छ जुन सङ्गठित अपराध छ नि, यो सबैको कन्सर्न चाहिँ त्यसमा बढी छ, कन्सर्न चाहिँ त्यसमा छ फेरि। ठिक छ, सरसर्थ हेर्दा नेपालको घरेलु सुरक्षाको अवस्थालाई अन्तर्देशीय अपराधले चुनौती दिइरहेको देखिन्छ अहिले। अब यसलाई नियन्त्रण गर्न सरकारको पहल कस्तो पाउनु भएको छ तपाईँले? अहिलेको जमाना भनेको तपाईँको यो वन ग्लोबल भिलेजको कुराहरू गर्छौँ नि त। अहिले कम्युनिकेसनले पनि जोडेको छ, हवाई यातायातले पनि जोडेको छ, बोर्डर लगायत पनि एकदम सजिलो भएको छ नि त। त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँको अपराध एक ठाउँ अपराधले अर्को ठाउँमा चाहिँ असर गर्छ। जस्तै अहिले सुनकै हामीहरू इक्जाम्पल दिने भनेपछि यो त 4 देशसँग जोडेको छ नि त, होइन? त्यसले गर्दा के छ भने अन्तर्देशीय अपराधहरू एक देशमा अपराध हुँदैमा त्यो अपराधले चाहिँ अरू देशमा पनि असर गर्छ नि। अहिले सुनकै इक्जाम्पल मैले दिएँ तपाईँले, त्यसले गर्दा के छ भनेपछि नेपाल पुलिसले चाहे त्यो के भन्छ प्रविधिलाई प्रयोग गरेर होला या तपाईँको अरू देशका पुलिससँग जुन इन्टर एजेन्सी जुन कोअर्डिनेसन लगायतको कुराहरू छ नि, त्यसले गर्दा मलाई के लाग्छ भने त्यसमा सफलता चाहिँ पाएको छ। अब समस्या कहीँ होला, रिसोर्सको समस्या होला या तपाईँको हाम्रो मोबिलिटीको समस्या होला एकतिर छ, तर कुनै हदसम्म तपाईँको नियन्त्रण चाहिँ गरेको छ जस्तो लाग्छ मलाई। जस्तो सरकारले जुन पहल गर्नुपर्ने हो त्यो पहल गरिरहेको छ कि छैन, र तपाईँलाई कस्तो नीति अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ सुरक्षाको बारेमा? यो सबभन्दा ठुलो समस्या भनेको तपाईँको जस्तै अन्तर्देशीय अपराधहरू भयो या तपाईँको अहिलेको अपराध त के छ भनेपछि प्रविधिमा बढी जोडिँदै गएको छ कि अपराध। तर नेपालमा अहिले मैले के समस्या देखिरहेको छु भनेपछि प्रविधिमा जुन किसिम हामीले लगानी गर्नुपर्ने, जुन किसिमले ग्रो गर्नुपर्ने, त्यसरी हामीले ग्रो गर्न सकिरहेको छैन, नम्बर एक कुरा, होइन? र अर्को समस्या मैले के देखिरहेको छु भने तपाईँको लगानी लगाएको कुराहरू, किनकि सूचना आउने भनेको या तपाईँको पुलिसको मोबिलिटी बढाउने भनेको सित्तैमा हुँदैन फेरि, किनकि अहिलेको सूचना भनेको तपाईँको कम्युनिटीको रूपमा लिइन्छ कि। जस्तै चाउचाउ किने जस्तै या हामीले चामल किन्छौँ या हामीले लुगा लत्ता किन्छौँ नि, सूचना भनेको पनि त्यही हो। त्यसले गर्दा त्यतातिर पनि लगानी कम छ। र अर्कोतिर एउटा समस्या मैले के देखिरहेको छु, जुन हाम्रो मेन पावर डेभलपमेन्ट मेन पावर जुन मानव स्रोत लगायतको जुन हाम्रो नीतिहरू छ नेपालमा नेपाल प्रहरीमा, त्यसले गर्दाखेरि पनि के छ या करियर डेभलपमेन्टका इस्युजहरूले पनि के छ भने तपाईँको जुन एक्सपर्टिज डेभलप गर्नेतिर जुन हामीहरू जानुपर्ने हो नि, त्यहाँ त्यसले चाहिँ कहीँ न कहीँ समस्या चाहिँ खडा गरेको छ। जस्तो अब विभिन्न सञ्चार माध्यम लगायत अब सामाजिक सञ्जालमा हेर्ने हो भने नेपाल चाहिँ अन्तर्राष्ट्रिय अपराधीहरूको मञ्च बन्दै गएको भन्ने पाइएको छ। अब हेर्दाखेरि अब तपाईँको अध्ययनमा चाहिँ नि के बुझ्नु भएको छ, साँच्चै यो अन्तर्राष्ट्रिय अपराधको मञ्च हो त हाम्रो नेपाल? म चाहिँ मान्दैन यो तपाईँको मञ्च भन्दा पनि। अब यत्रो सुन अहिले भर्खरैको कुरा गर्दा पनि योभन्दा पहिला पनि 22-24 पटक यस्ता सुनहरू भित्रिए भन्ने अहिले सूचनाहरू पाइएको छ, भनेपछि साँच्चै यो अन्तर्राष्ट्रिय अपराधै हुने ठाउँ हो कि एउटा? होइन, यो के हुन्छ ट्रान्जिटको जुन कुराहरू हामीहरू गर्छौँ नि, तपाईँ ट्रान्जिटको होला या तपाईँ ट्रान्जिट हब भयो भन्ने कुराहरू आउँछ नि, र हामीले एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँको अपराधीहरूले यो माग
या पूर्ति या आपूर्तिको जुन कुराहरू गर्छ त्यसलाई बेस गरेर या तपाईँको समय अनुसार हेर्दाखेरि उनीहरूले ठाउँहरू चाहिँ परिवर्तन गरिरहेको हुन्छ कि कहिले नेपाल ट्रान्जिट होला कहिले इन्डिया ट्रान्जिट होला कहिले बङ्गलादेश ट्रान्जिट होला चाहिँ अलिकति इजी कर्मचारीहरू बिकाउ छन् त्यही भएर यहाँ चाहिँ धेरै यस्तो अपराध हुने गर्छ थाहा नै हुँदैन मान्छेहरूलाई त्यो त्यो कुरा होइन तपाईँको यो के भन्छ जस्तो अब लागु शब्दकै हामीहरू कुरा गऱ्यौँ भने तपाईँको लागु शब्द यता कता नेपालबाट पनि ट्रान्जिट भइरहेछ होइन नेपालबाट भइरहेछ र मौका हेरेर उनीहरू कहिले इन्डियालाई ट्रान्जिटको रूपमा युज गर्छन् र कहिले श्रीलङ्कालाई गर्छन् र कहिले अरू अरू देशलाई गर्छन् त्यही बिचमा के हुन्छ कहिले नेपाल पनि ट्रान्जिटको रूपमा प्रयोग भइदिने मात्रै हो. अब सुनको एउटा समस्या के छ भनेपछि अब जसैले सुनकै कुरा भइरहेको छ नि त खालि एउटा विशेषमा भन्दाखेरि यो हाम्रो सुनको समस्या हामीले हाम्रो समस्याभन्दा पनि भारतको समस्या हो कि यो भारतमा जुन तपाईँको लिगल इम्पोर्ट र जुन तपाईँको त्यहाँको डिमान्डको जुन ग्याप छ ठुलो ग्याप छ. त्यसले गर्दा के हो भनेपछि नेपाल एउटा ट्रान्जिट हो इन्डियाको लागि इन्डिया इट्सेल्फ इन्डियामा आउँछ र अर्को ठुलो ट्रान्जिट पोइन्ट भनेको इन्डियाको लागि भनेको सुनमा बङ्गलादेश हो कि त्यसले गर्दा यतातिर प्रेसर गऱ्यो भने अर्कोतिर जान्छ अर्कोतिर प्रेसर गऱ्यो भने यतातिर आउँछ र जस्तै अहिले तपाईँको हवाई मार्ग डिटेक्ट भयो नि त तर हवाई मार्ग मात्रै होइन नि त यहाँ तपाईँको गुडेर पनि आइरहेछ होइन त्यसले गर्दा के छ भनेपछि अपराधीहरूले आफ्नो सुविधाको हिसाबले र तपाईँको हाम्रो मोबिलिटीको हिसाबले र विभिन्न कारणले उनीहरू यस्तो विभिन्न कारण छन् त्यसले गर्दा के छ भनेपछि उनीहरू ट्रान्जिट रुट जुन छ नि त्यसमा भोल्युम बढाउने भोल्युम घटाउने रुट चेन्ज गर्ने या रुट कुन चाहिँ प्रयोग गर्ने त्यसमा चाहिँ परिवर्तन चाहिँ गरिरहेको छ उनीहरूले त्यो रुट प्रयोग गर्नेमा पनि त अब नेपालको सरकार या ठुलो माथिल्लो लेभलको संलग्नता नभए त्यो सम्भव हुँदैन होला नि होइन करप्सन पनि छ तपाईँको करप्सन पनि एउटा ठुलो इस्यु हो त्यत्रो त्यत्रो सुन अब एउटा इक्जाम्पल सुनको त्योभन्दा अगाडि पनि कति धेरै घटनाहरू घट्यो विमानस्थलबाट यस्ता त धेरै अपराध भएको सुनिन्छ बेला बेला हो यसमा दुई तिनवटा एङ्गलबाट हामीले हेर्नुपर्ने हुन्छ. अब करप्सन छैन भने तपाईँको थुप्रै यो प्रहरीहरू होला नि या भन्सारका मान्छेहरू होला नि या अरूहरू होला नि उनीहरू तपाईँ सुन कानुनमा पनि त जागिर गएको छ नि त सुन कानुनमा जागिर गएको छ या तपाईँको विदेशी मुद्रामा जागिर पनि गएको छ त्यसले गर्दा के छ भने उनीहरूको इन्भल्भमेन्टको कुरा एकतिर भयो र अर्कोतिर नेपालमा सबभन्दा ठुलो समस्या के छ भनेपछि राजनीतिक संरक्षण एकदम बढी भइरहेछ कि त्यसले गर्दाखेरि पनि हो र जुन मैले तपाईँलाई पहिला मैले कुरा गरेँ नि यो कर्मचारीको कम्पिटेन्सी लगायतको हाम्रो समस्या के छ भनेपछि त्यो तहका कर्मचारीहरू हामीहरूले डेभलप गर्न सकिरहेको छैनौँ र कुन कर्मचारी कहाँ चाहिने हो त्यो अनुसार हामीले अरण खट नगर्दाखेरि के हुन्छ भनेपछि त्यस्ता कर्मचारीबाट हामीहरूले तपाईँको यो के भन्छ जुन किसिमको अपेक्षा गरिन्छ त्यो अपेक्षा म फुलफिल चाहिँ भइरहेछ नि जस्तो लाग्छ मलाई. जस्तो पश्चिमाहरूले पनि पुरा दृष्टि दिएर हाम्रो यो एसियातर्फ बढेको देखिन्छ अहिले. अब विभिन्न घटनाक्रम हेर्दा पनि ट्रान्स हिमालयन क्षेत्रमा जातीय र कलर एउटा पोलिटिक्सलाई माध्यम बनाएर अस्थिरता उत्पन्न गराउने प्रपञ्च उनीहरूको देखिन्छ. यहाँले यसतर्फ ध्यान दिनुभएको छ कि छैन? उनी छ यो किनकि अहिले मात्रै होइन मलाई जमानामा याद छ तपाईँको कति गर्नुभएको छ यो विषयमा. हो एउटा के छ भनेपछि अहिले मात्रै होइन योभन्दा पहिला मैले यो फरेस्ट इकोनोमिक रिभ्यू भयो र न्युज विक लगायतका केही यो एरियामा सेक्टरमा काम गर्ने मान्छेहरू मैले भेटेको थिएँ. उनीहरूको कन्सर्न के भने तपाईँको जुन इस्टर्न हिमालय छ नि इस्टर्न हिमालय भनेको तपाईँको यो अफगानिस्तानदेखि लिएर तल म्यानमारसम्म जान्छ नि यो पहिला पनि डिस्टर्ब थियो र अहिले पनि के भन्छ पहिला पनि डिस्टर्ब थियो र हामीले म कुरा गर्छु तपाईँको 10-12-15-20 वर्ष पहिला कुरा गर्दैछु. उनीहरूले के भन्थ्यो पहिला पनि डिस्टर्ब थियो र अहिले पनि डिस्टर्ब छ र फ्युचरमा गएर एकदम बढी डिस्टर्ब हुन्छ भने उनीहरूको कन्सर्न थियो कि यसका विभिन्न कारणहरू छन्. अब चाइना भयो यसमा होइन योसँग सेन्ट्रल एसिया जोडेको छ र योसँग तपाईँको के भन्छ इस्ट एसियाका पनि मेन मेन देशहरू जोडेका छन् नम्बर एक कुरा र योसँग जुन जोडेका देशहरू छन् नि त्यहाँ तपाईँको यो खानी लगायतका कुराहरू रिसोर्सेस लगायतका कुराहरू जुन छ नि त्यसले गर्दा के छ भने तपाईँको पोलिटिकल कारण पनि छ इकोनोमिक कारण पनि छ. त्यसले गर्दा के छ भने तपाईँले हेर्नुभयो होला यो जुन क्षेत्र छ नि एकदमै कन्फ्लिक्टसँग जोडेको छ. भनेपछि यो हाम्रो नेपालको नेपाल भनेको चाहिँ नेपाल भयो इन्डियाको तपाईँले हेर्नुभयो होला हो यो कश्मीर लगायतका एरियाहरू तपाईँले हेर्नुभयो होला उतातिर गयो भने तपाईँको कश्मीर पाकिस्तानलाई हेर्नुभयो होला त्योभन्दा उतातिर गयो भने तपाईँले हेऱ्यो भने अफगानिस्तान पनि डिस्टर्ब छ तल गयो भने यो के भन्छ नर्थ इस्ट छ नि इन्डियाको त्यो डिस्टर्ब छ त्योभन्दा मुनि गयो भने तपाईँको बङ्गलादेशलाई पनि छुन्छ त्यो एरिया डिस्टर्ब छ र त्योभन्दा मुनि तपाईँ गयो भने यो खालि मैले यो इस्टर्न हिमालय कुरा गर्दाखेरि त्योभन्दा मुनि गयो भने म्यानमार डिस्टर्ब छैन भन्नुहोस् त यो होल मैले अहिले भने म 20 वर्ष पहिला कुरा गर्दैछु भन्नुहोस् त 20 वर्ष कुरा गर्दाखेरि 20 वर्ष पहिला पनि मलाई यो इन्टरनेसनल जर्नलिस्टहरूसँग कुरा हुँदाखेरि उनीहरूले चाहिँ फ्युचरमा यो कम्प्लिकेसन्सहरू आउँछ या प्रब्लमहरू चाहिँ हुन्छ भने उनीहरूले पहिलादेखि भन्दै गरेको उनीहरूले देखिरहेको छ जबकि त्यो बेला तपाईँको माओवादी द्वन्द पनि सुरु भएको थिएन त्यो बेला भन्नुहोस् त त्यो बेला भनेको उनीहरूले मलाई याद छ.
ठिक छ, अब यो तपाईँले त सरकारी कर्मचारीलाई र प्रहरीलाई पनि पढाउने काम पनि गर्नुहुन्छ होइन? हजुर। अब पढाउने क्रममा चाहिँ अहिलेका प्रहरी र सरकारी कर्मचारीको चाहिँ देशप्रति कस्तो सोच छ उनीहरूको जस्तो लाग्छ, तपाईँले कस्तो भेटाउनु भयो पढाउँदाखेरि चाहिँ नि? यो अहिलेको अब मलाई जस्तो अब मैले एउटा के फिल गरेँ तपाईँको, फेरि हामीहरू यो भर्खर प्रहरी यो प्रहरी सेवा होला, न्याय सेवा होला, या तपाईँको भर्खर जुन सरकारी सेवामा प्रवेश गरेका, प्रहरी मात्रै भन्दैन म तपाईँको, प्रवेश गरेका कर्मचारीहरू, अब यो सञ्चार साधनले हो कि के हो? अब हामीहरू टाइममा के थियो भनेपछि हामीलाई धेरै जानकारी हुन्थेन र हाम्रो धेरै अपेक्षा पनि हुन्थेन हामीहरूको, र धेरै हामीहरूले टाढासम्म पनि सोच्न सक्दैन, मलाई लाग्छ कम्युनिकेसनले गर्दाखेरि पनि हो। र अहिले मैले के देखेँ भने तपाईँको जागिरमा छिरिसकेका छैनन् उनीहरूलाई, अहिलेदेखि नै एकदमै चिन्तित देखेँ मैले उनीहरूलाई, चिन्तित देखेँ मैले उनीहरूलाई, चिन्तित के देखेँ भने आफ्नो करियरसँग लगाएर चिन्तित छ उनीहरूलाई, देशको अवस्थासँग जुन छ नि हामीहरूको पालमा थाहा हुन्थेन के भइरहेको थियो भित्र बाहिर भनेर, तिनीहरू एकदम बढी चिन्तित देखेँ मैले, एकदम बढी चिन्तित र एकदम बढी कन्सर्न भएको, आफ्नो करियरप्रति पनि एकदम चिन्तित के हुने हामीहरूको करियर भन्ने, र जुन किसिममा मैले मनस्थितिमा उनीहरूलाई देखिरहेको छु त्यसले राम्रो इन्डिकेसन चाहिँ होइन, त्यो राम्रो होइन, राम्रो इन्डिकेसन बिल्कुल होइन, त्यसले तपाईँको नकारात्मक मैले ऊ चाहिँ फिल गरिरहेको छु, जुन नयाँ जुन जेनेरेसनहरू आइरहेको छ नि नकारात्मकतातिर मैले बढी देखिरहेको छु उनीहरूमा, त्यो कसरी? जस्तै तपाईँको आफ्नो करियरको बारेमा बढी चिन्ता, किनकि करियरको चिन्ता गरेर तपाईँ फिल्ममा आएपछिको कुरा हो कि, तपाईँले पर्फर्मेन्स दिएपछि तपाईँले आफ्नो करियरको कुरा गर्नु नि, अहिले तपाईँ फिल्ममा आउनु भएकै छैन अहिलेदेखि तपाईँले चिन्ता छ कि मेरो प्रमोसनको के हुने, मेरो पोस्टिङको के हुने, राजनीति पोलिटिक्स राजनीतिक मान्छेहरूका गयो भने तपाईँको पोस्टिङ पाइँदैन, त्यहाँ नगयो भने प्रमोसन पाइँदैन, लगायतका जुन सोच अहिले जागिर सुरु हुनुभन्दा पहिला त्यो सोच यदि कर्मचारीले राखेर बस्छन् भनेपछि त्यसको आउटकम के होला भन्नुहोस् त? भनेपछि देशप्रति कन्सर्न त छन् तर आफूप्रति बढी कन्सर्न छ, एकदम बढी कन्सर्न देखेँ मैले आफूप्रति, त्यो चाहिँ राम्रो होइन, भविष्य अलिकति राम्रो भएन उसो भए त। त्यो कुरा अर्कोतिर यो चाहिँ मैले तालिमको कुराहरू गरेँ, तपाईँलाई याद होला हाम्रो उमेश मैनाली हाम्रो गृह सचिव पनि उहाँ पहिला होइन, र उहाँ लोकसभाको अध्यक्ष पनि हुनुभयो, र उहाँले पटक पटक लेख्नु पनि हुन्छ र उहाँले पटक पटक सञ्चार भन्नु के भएको छ भनेपछि अहिलेको जुन नयाँ जेनेरेसन आएको छ नि करप्सनको इस्युजहरू हेर्नुहोस् त, धेरै यस्तो नयाँ जेनेरेसन आएको छ, र मेरो टाइममा आएको जुन जेनेरेसन छ उहाँको आफ्नो टाइममा भन्नुहुन्छ उहाँले, मेरो टाइममा आएको जेनेरेसन छ र एकदम करप्सन भन्ने उहाँले भन्नुहुन्छ, फेरि त्यो मैले भनेको होइन, त्यो लोकसभा आएको उहाँले भन्नुभयो, मैले तपाईँको ट्रेनिङमा जुन एक किसिमको मनस्थिति देखेँ, एक किसिम मनोविज्ञान देखेँ नि, मैले चाहिँ मनोविज्ञानको कुरा गरेको, उहाँले भर्ना गर्दाखेरि नै गलत मान्छेहरू भर्ना भइरहेछन् भने उहाँले प्रशंसा गर्नु, आफ्नो बारेमा मात्रै बढी कन्सर्न बढी चिन्तित भएको भएर करप्सन बढ्ने सम्भावना बढेपछि जाने बढ्छ नि त, तपाईँको बढ्छ नि त, यो तपाईँ आफूमा कन्सर्न हुन्छ, आफ्नो परिवारमाथि सोच्नुहुन्छ, तपाईँले देशको बारेमा कम चिन्ता गर्नुहुन्छ, तपाईँले आफ्नो सर्भिसको बारे कम चिन्ता गर्नुहुन्छ, तपाईँले आफ्नो इन्स्टिट्युसन बारे कम चिन्ता गर्नुहुन्छ भने तपाईँले आफूलाई प्रायोरिटाइज गर्दाखेरि तपाईँको त्यो कुरा चाहिँ आउँछ, नेपालको भविष्य त्यसमा अझै पनि बढी नै भयावह हुने भएपछि त हो, यसमा दोष मैले सबै राजनीतिकहरूलाई दिन्छु कि, जबसम्म के हुन्छ भने तपाईँको मुहान नसप्रेछ यो जम्मै त्यस्तो वातावरण बनाइदियो उनीहरूले गर्दा, किनकि उनीहरूको कन्सर्न कस्तो भइदियो भनेपछि जुन नयाँ जेनेरेसनहरू आइरहेछ हामी बाहिर जाँदाखेरि पनि भोलिको दिन हामीले चाहेको ठाउँमा या मैले जुन आफूमा क्यापेसिटी छ नि त्यो ठाउँमा गएर काम गर्ने वातावरण छैन भन्ने उनीहरूको भयो कि, हरेक कुरा चाहिँ राजनीतिबाट डोमिनेसन भएको कुरा जुन उनीहरू जुन सोच्छ नि त्यसले गर्दा मेरो भनाइ के भने जबसम्म राजनीति ठिक हुँदैन, जबसम्म राजनीति माथि जुन मुहान छ नि जबसम्म ठिक हुँदैन तबसम्म केही हुनेवाला छैन। ठिक छ, अब यो नेपाल र भारत बिच पनि अहिले अव्यवस्थित सिमाना छ, अब भर्खरै भारतले परिचय पत्र बिनाको नेपालीलाई चाहिँ प्रवेश नदिने एउटा नीति अवलम्बन गरेको समाचार आएको छ, नेपालले पनि त्यसै गर्ने हो भने नेपालले पनि भारतीय परिचय पत्र बिना र उनीहरूको अभिलेख बिना चाहिँ प्रवेश नदिने हो भने चाहिँ यो जुन अहिले क्रस बोर्डर अपराधहरू बढेको छ नि यो चाहिँ नियन्त्रण गर्न सकिन्थ्यो कि, यसले गर्दाखेरि त भारत र नेपालको सम्बन्ध पनि सुधार हुन्थ्यो कि, अझै राम्रो हुन्थ्यो? मलाई बिल्कुल पनि लाग्दैन, किनकि तपाईँ किनकि मैले त कतिवटा लेख पनि लेखेको छु बोर्डर सम्बन्धी इस्युमा, मेरो त फेरि जुन घर छ नि म त पढेको इन्डियामा होइन, र हाम्रो जुन गाउँ घर छ गाउँ छ नि त हाम्रो गाउँ भनेको नेपालमा इन्डिया नजिकै छ र हाम्रो इभन हाम्रो प्रपर्टी इन्डियामा पनि हाम्रो प्रपर्टीहरू छ होइन, त्यसले गर्दा मैले कस्तो देखेँ मैले कतिवटा लेखेको छु बोर्डर सम्बन्धी इस्युजमा लेखेको छु होइन, र बोर्डर सम्बन्धी लगायतका डिप्लोमेसीमा लेखिरहेको छु म, एउटा मैले के समस्या देखिरहेको छु भने तपाईँको जुन इन्डियालाई हेर्ने र जुन सिमानालाई हेर्ने जुन नजरिया छ नि काठमाडौँको नजरिया र तपाईँको ठ्याक्कै जुन बोर्डरको नजरियामा जमिन आसमान फरक छ। कस्तो फरक छ? जमिन आसमान फरक छ। काठमाडौँले बोर्डरलाई बोर्डर के हो बुझेको छैन, भारत र नेपालको जुन बोर्डर बुझेको छैन, तर जुन
यो बोर्डरको जुन खालि यो मैले मध्य प्रदेशमा के सुन्छ भनेपछि तपाईँको रोटी बेटीको सम्बन्ध भन्छ नि त्यो मात्र छैन के किनकि हाम्रो सुदूर अब यतातिर के छ मलाई धेरै जान चाहन्न हाम्रो सुदूरपश्चिम र मध्यपश्चिम पुरानो जुन छ नि तपाईँले पुरा हेऱ्यो भने ज पारिपट्टि पनि जम्मै नेपालीको डोमिनेसन छ यता भाइ बस्छ उता दाई बस्छ यता पनि खेती छ उता पनि खेती छ र इभन तपाईँको पिथौरागढतिर कुवाउँतिर गयो भने करिब पिथौरागढमा त 40% नेपालीहरू छन् भन्नुहोस् त यता बैतडीको लगायतका मान्छेहरू गएर बसेका छन् दार्चुला मान्छेहरू गएर बसेका छन् भन्नुहोस् त त्यसले गर्दा के छ भनेपछि उताको उस के भन्छ हामीहरूको जिल्लामा त इन्डियन ल्याएर नेपालमा जग्गा ठेकामै लिएर छ उनीहरूले स्कुलका जग्गाहरू सरकारी जग्गा ठेकामा लिएर काम पनि गरिरहेछन् कि त्यसले गर्दा के छ भनेपछि जुन परिचय पत्रको कुराहरू गर्छौँ जुन क्रस बर्डरको मोबिलिटीको कुराहरू गर्छौँ त्यो त्यति सजिलो छैन नेपाल र इन्डियाको रोक्न भन्नुहोस् अहिलेको जमानामा हरेक देशले आफूलाई ओपन गर्न खोजिरहेको छ अहिले तपाईँ फ्रान्स किनकि म त स्विजरल्यान्ड यो युरोप मेरो परिवार त्यहाँ काम गर्ने भएकोले तपाईँ यहाँबाट स्विजरल्यान्ड गएपछि सेन्जेनको भिजा तपाईँ लिनुभएको छ तपाईँ कहीँ पनि रोक्दैन कि तपाईँले पासपोर्ट पनि देखाउनु पर्दैन भन्नुहोस् त दुनियाँ त्यसरी गइरहेछ र इन्डिया र नेपालको त मैले कसरी देख्छु भने तपाईँको हाम्रो धर्म पनि मिल्छ हाम्रो जात पनि मिल्छ हामीहरूको परिवारमा कति बिहा छ फेरि उताबाट भएको हाम्रो यो पोलिटिकल लेभलमा हो हेर्दाखेरि जनस्तरमा छैन जनस्तरमा बिल्कुल छैन यो जस्तो तपाईँ पाकिस्तान पनि जानुभएको छ कि छैन मलाई थाहा भएन होइन पाकिस्तान र नेपालको अहिले मैले समस्या के देखेँ यो समस्या भने राजनीतिक समस्या हो कि राजनीतिकहरूले खेलिरहेछन् होइन तर जनस्तरमा के छ भने जनस्तरमा एकअर्काप्रति जुन डिपेन्डेन्सी यति बढी डिपेन्डेन्सी छ तपाईँले त्यो डिपेन्डेन्सी तोड्न सक्नुहुन्न भन्नुहोस् त तोड्न सक्नुहुन्न तपाईँले यो राजनीतिक समस्या हो यो त्यो यस्तो पोलिटिक्सले नै त्यस्तो वातावरण बनाइदिएको छ कि भारतप्रति अलिकति नकारात्मक सोच राख्ने बनाइदिएको छ क्या अहिले त्यो बनाएको छ र तपाईँ इन्डियामा गयो भने फेरि हामी त इन्डियामा पढेको नि हाम्रो साथीहरूसँग हाम्रो कुरा हुन्छ हामीहरू सञ्जालमा पनि छौँ होइन उनीहरूको सोचमा के छ भनेपछि नेपालभरि चाइनिज भरेका छन् यहाँको सिंहदरबारभित्र पनि चाइनिज छ जम्मै नीति पनि चाइनिजले बनाउँछन् हरेक चिज चाइनिजले बनाउँछन् भन्ने सोच भरेको छ भन्नुहोस् त यो सबै समस्या के हो भनेपछि राजनीतिकले आफ्नो फाइदाको लागि यो दुईवटा देशको बिच तपाईँको एकदम धमिलाएको छ मैले लेख्नै लेखेको छु तपाईँको नेपाल र भारतको जुन यो नेपालको जुन तपाईँको डिप्लोमेसी छ नि हाम्रो डिप्लोमेसी भनेको फुटपाथमा छ कि हाम्रो डिप्लोमेसी इन्डिया नेपालको केही समस्या भयो भने त्यो त व्यक्ति व्यक्ति मिलेर सुल्झाउनुपर्छ नि हाम्रो फुटपाथमा गएर के भन्छ उफ्रिन्छन् ढुङ्गा हाल्छन् भन्नुहोस् त त्यसले गर्दा के छ भनेपछि यी कुराहरू के हो भनेपछि डिप्लोमेसी भनेको तपाईँको दुईवटा देशका कन्टिन्यू भइराख्नुपर्ने कुराहरू हो कि समस्या छ समस्या छ धेरैदेखि एकदम समस्या छ अब जस्तो भारतले परिचय पत्र नभएको नेपाललाई प्रवेश नदिने भएपछि त नेपालले पनि त्यो गर्दा उसले पनि गर्ला अब गर्ला गर्ला तर त्यस्तो अब समाचारमा आए अनुसार प्रवेश नदिने भन्ने गर्ला नीति लिने भनेको छ गर्ला अब हामीहरूको त के छ भनेपछि हाम्रो त पारि पनि खेती छ हाम्रो पारि पनि घर छ र हाम्रो मात्रै होइन तपाईँको यो खट यो महेन्द्रनगरको पारितिर गयो भने जम्मै नेपालीहरू छन् इन्डियाको पनि यता छ नेपालको पनि जम्मै छन् उता जम्मै छन् तपाईँ यता उता उता यता छन् कि उता उताकै के भन्छ खेतीपाती गरेर बसेको छ नेपालीहरू एउटा एक दुईजना हो र हजारौँ छन् अब करिब करिब आधा सुदूरपश्चिम त मान्छेलाई थाहा छैन त्यो कुरा यो कोभिडको टाइममा थाहा पनि त करिब करिब तपाईँको हामीलाई त पहिलादेखि थाहा छ करिब करिब आधा सुदूरपश्चिम तपाईँको उसमा छ इन्डियामा छ कि आधा सुदूरपश्चिम भयो त्योपछि कर्णाली प्रदेश भयो आधा कर्णाली प्रदेश इन्डियामा छ कि हामी त के छ भनेपछि यहाँ दुई चारजना इन्डियन भयो के भन्छ भारतीयहरूलाई देख्छौँ नि हामीहरू हाम्रो यहाँ केही के भन्छ लाखमा होला दुई चार लाख तर इन्डियामा कम से कम 50 लाख छन् भन्नुहोस् नेपालीहरू हामीले त्यो उसबाट हेर्दैनौँ कि यहाँ के भइदियो भनेपछि हरेक कुरामा राजनीति भयो कि हाम्रो यहाँ भनेपछि नेपाल भारतको सम्बन्ध सुधार गर्नको लागि यो चाहिँ उपाय ठिक होइन यो उपाय यो मात्र उपाय होइन यो त के भनेपछि मैले भने नि हरेक दुनियाँले के गरिरहेछ भनेपछि बोर्डर खोल्दै गइरहेछ होइन बोर्डर खोल्दै गइरहेछ तपाईँ यहाँ हुनुहुन्छ कि कहाँ हुनुहुन्छ कि तपाईँलाई थाहा पनि हुँदैन अहिलेको जमानामा झन् कसले जाने हो नि खोल्दै जाने हो एउटा कुरा र नेपाल र इन्डियाको के छ भने हामी त उता पनि पढेको नि अब हुन त म इन्डिया हामी त फेरि उताको भाषा पनि बोलेको होइन मैले होइन हामी त बोर्डरका हो नि हामी नेपाली हौँ तर के छ भने तपाईँ हामी डिपेन्डेन्सी एकअर्कामा त एकदम बढी छ क्या धार्मिक जातीय सुधार्नलाई पोलिटिक्स पोलिटिकल लेभलमा बदमासी छ भन्नुहोस् त पोलिटिकल लेभलमा हाम्रो के छ भनेपछि हाम्रो पोलिटिसियन्सहरूको कम्पिटेन्सी छैन हाम्रो कर्मचारीहरूको कम्पिटेन्सी छैन हामीहरू इन्डिया गएर इन्डियन ब्युरोक्रेसीसँग कुरा गर्ने आर्ट छैन हामीसँग सबभन्दा ठुलो समस्या ल्याङ्ग्वेजको कम्युनिकेसन ल्याङ्ग्वेजको प्रब्लम छ भाषाको सबभन्दा ठुलो भाषाको प्रब्लम छ कि यो नम्बर एक कुरा अर्को कुरा के छ भनेपछि हामीहरूमा अध्ययनको पनि कमी छ अर्को कुरा के छ भनेपछि तपाईँको हामीहरू डटेर जुन यो खुलेर कुरा गर्नुपर्ने या तपाईँको भिडेर कुरा गर्नुपर्ने सूचना पनि छैन हामीसँग भन्नुहोस् त
सूचना पनि छैन मेरो सूचना पनि छैन हामीसँग सूचना पनि छैन हामीसँग र हामीसँग कुरा गर्ने आँट पनि छैन हामीसँग अध्ययनको किन छैन हामी डराउँछौँ हामी हामी हामीमा त्यो तहको तपाईँको तयारी पनि छैन हामीहरूमा त्यो तहको होइन तयारी गर्नु पर्यो नि गर्नु पर्यो राज्यले तयारी गर्नु पर्यो राज्यले सूचना गर्नु पर्यो भन्नुहोस् त कति कुराहरू जस्तै अब यो काला पनि लगाएको कुरा खै त कागजहरू पत्रहरू भन्नुहोस् त हामी त प्रमाण केही पनि छैन भन्नुहोस् त यिनीहरू एकदमै प्रमाण लिएर बसेका छन् कमी हामीमा छ कमजोरी हामीमा छ अब समस्या के हुन्छ यस्ता कमी कमजोरी भएपछि हामीहरूले यो कमी कमजोरी आफ्नो लुकाउनुको लागि बाटोमा गएर हल्ला गर्ने र चाहिने नचाहिने कुरा यो हामीहरू उचाल्ने त्यसले गर्दा के हो दुईवटा देशको बिचमा र इन्डिया नेपालको सम्बन्ध या नेपालको अरू देशको सम्बन्धमा फरक छ कि हामीहरू के छ भनेपछि हाम्रो घरमा आफन्तहरू धेरै पारिपटेका छन् हाम्रो घरमा यताको उता पनि बिहा भएर गएका छन् यताको खेतीपाती उता छ उताको खेतीपाती यता छ इन्टरडिपेन्डेन्स एकदम बढी छ त्यो पनि विचार गर्नुपर्छ अब हामी अन्त्यमा छौँ तपाईँले हाम्रो टेलिभिजन मार्फत केही भन्न चाहनुहुन्छ कि यो अहिले सबभन्दा ठुलो समस्या मैले तपाईँ करप्सन छ कि नेपालमा अति भो करप्सन अति भो अति भो अति भो एउटा समस्या त्यो छ र अर्को सबभन्दा बदमासी मैले के देखिरहेको छु भनेपछि तपाईँको नेपालमा यस्ता करप्सनका इस्युजहरू होलान् या बद यो के भन्छ स्मग्लिङका इस्युजहरू होलान् छानबिन समितिहरू गठन भएको छ तर छानबिन समितिका प्रतिवेदनहरू लुकाएर राख्छन् होइन ती जम्मै पब्लिक गराउँ हामीहरू पब्लिक गराउँ यो छानबिन समितिहरू छन् चाहे त्यो 33 किलो सुन काण्डको होला लुकाएर राख्छन् लुकाएर राख्छन् थाहा छैन के छ थाहा छैन होइन त्यसले गर्दा ती पब्लिक गराउँ र त्यहाँ देखाएका जुन समस्याहरू छन् या त्यहाँ भएका तपाईँको त्यो ग्यापहरू हुन्छ नि त्यो ग्यापलाई चाहिँ कसरी सुधार्ने कसरी के गर्ने त्यो पछि मात्रै गर्न सकिन्छ हामीहरूले हस् त तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद हस् धन्यवाद यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद